हेलो एभ्रिवान NEB क्लास 11 को कम्प्युटर साइन्स में हामी यसको युनिट 6 अर्थात वेब टेक्नोलोजी हेर्दै छौं जसमा हामीसँग यस ट्युटोरियलमा टपिक के छ हाम्रो सिलेबस को टपिक हेर्न सक्नुहुन्छ। हामीले 6.4.7 सँग प्रिभियस भिडियोमा कम्प्लिट गरिसक्यौं। देन हामीसँग यस ट्युटोरियलमा छ हामी प्याराग्राफ फर्म्याटिङ र ब्रेक लाइन BRP एन्ड BR ट्याग हेर्छौं हामी यस ट्युटोरियलमा। So let's start. So first मा के गरौँ एउटा फाइल क्रिएट गरौँ p&b tag.html भनेर नै क्रिएट गर्दिए मैले। देन जुन हाम्रो VS कोड को सर्टकट युज गरेर यसरी HTML5 भन्यौ भने यसले हामीलाई अटो क्रिएट गर्दिन्छ। हामीलाई अहिले अरु पार्ट चाहिएन त्यसलाई हामीले कट गरेर फाल्न सक्छौं। त्यो लाइनमा जाने कन्ट्रोल X प्रेस गर्दिने हामीलाई अहिले एकदम बेसिक स्ट्रक्चर मात्रै भयो हुन्छ। अब यसमा हामीले प्रिभियस कन्टेन्टहरुमा प्याराग्राफ ट्याग अलरेडी युज गरिसकेको छौं है। p भनेर हामीले हाम्रो अलमोस्ट सबै ट्युटोरियलमा हामीले प्रोग्राम गर्न लागेबाट युज गरेको छौं। सो त्यही जुन p ट्याग भन्ने हामीले युज गर्थ्यौं नि यो नै के हो, दिस इज द paragraph tag in HTML। अब यसलाई रन गरेर हेरौं। This is the paragraph tag in HTML अथवा हामीले हाम्रो टाइटलमा paragraph and break tag भनेर पनि हाल्न सक्यौं। सो यहाँ मैले डेफिनेसन नै मेन्सन गर्दिए paragraph tag को। The paragraph tag is used to define a paragraph of text in HTML document। यसले हाम्रो डकुमेन्ट भित्र हामी हेडिङ लेख्छौं त्यो भित्र त्यसको कन्टेन्ट के लेख्दै छौं भने त्यो कन्टेन्टको लागि हामी नर्मली प्याराग्राफ ट्याग युज गरेर p ट्याग युज गरेर गर्छौं। एन्ड इट इज अ डिस्टिंक्ट ब्लक अफ टेक्स्ट जसले यदि हामीले p लेखेर गर्ने बित्तिकै यसले न्यू ब्लक क्रिएट गरिदिन्छ भनेको एनदर लाइनमा स्टार्ट हुन्छ। सपोज मैले h3 लेखे म प्याराग्राफ ट्याग को बारेमा लेख्दै छु h3 लेखे म प्याराग्राफ ट्याग को बारेमा लेख्दै छु रिफ्रेश गरे यो प्याराग्राफ ट्याग थियो। देन एनदर p के भयो हाम्रो एउटा ब्ल्याङ्क लाइनले सेपरेट गरेर न्यू ब्लक स्टार्ट भयो। देन अगेन मैले एनदर हेडिङ लेख्न सकौँला h2 ब्रेक ट्याग को डेफिनेसन मेन्सन गर्नलाई मैले के गरे हाम्रो बुकमा त हुने यसरी नै हो नि, हेडिङ हुन्छ टाइटल हुन्छ हैन हाम्रो कन्टेन्टको। देन गएर त्यसको कन्टेन्ट हुन्छ हामीसँग। के गरे मैले अब ब्रेक ट्याग को बारेमा लेखे एउटा ब्ल्याङ्क लाइन क्रिएट भयो। देन यसले के गर्यो हाम्रो एनदर सो डेफिनेसन बुझ्यौं अब प्याराग्राफ ट्याग को। एन्ड हामीले ट्याग को एक्जाम्पल पनि हेर्यौं। यो जुन हाम्रो छ p को ओपनिङ ट्याग p को क्लोजिङ ट्याग। अब यो p मा हामीले फेरि यसमा एट्रिब्युटहरु पनि एड गर्न सकिन्छ। अब प्याराग्राफ ट्यागमा हाम्रो ओल्डर भर्जनहरुमा मल्टिपल एट्रिब्युटहरु सपोर्ट गर्थ्यो। त्यो एट्रिब्युटहरु फेरि अहिले सपोर्ट गर्छ नै भन्ने कुरा ग्यारेन्टी चाहिँ छैन। टेक्स्ट अलाइन सेन्टर गरौँ अलाइन वाला एट्रिब्युट सेन्टर वाला अलाइनमेन्टले काम गर्यो तर यो हाम्रो डेप्रिकेटेड भइसकेको भएर अगेन रेडमा शो गर्यो। यसमा हामीले कलर पनि सेट गर्न मिल्थ्यो पहिला टेक्स्ट भनेर रेड काम गरेन। देन अर्को हामीले यसमा बीजी कलर भनेर सेट गर्न मिल्थ्यो। बीजी कलर मैले सपोज ब्लू राखे यसले पनि के गरेन काम गरेन भनेको जति पनि ओल्ड एट्रिब्युटहरु यसले सपोर्ट गर्थ्यो त्यो एट्रिब्युटहरु अहिले सपोर्ट नगर्न पनि सक्छ। र हामीले त्यही टास्कहरु के को थ्रुबाट गरिन्छ CSS को थ्रुबाट गर्न सकिन्छ। किनकि CSS मा हामीसँग स्टाइल भनेर हामीले गरेपछि हामीले इनलाइन CSS मा सपोज अब हामीले टेक्स्ट को कलर राख्न मन लाग्यो भने कलर रेड राख्दिन सक्छु मैले। ब्याकग्राउन्ड राख्न मन लाग्यो भने ब्याकग्राउन्ड कलर हुन्छ ब्लू राख्दिन सक्छु। सेभ गरे रिफ्रेश गरे इफेक्ट देखियो नि भनेको यो के हो यो भनेको CSS हो। जुन एट्रिब्युटहरु अथवा जुन फिचरहरु अहिले डेप्रिकेटेड भइसक्यो त्यो अहिले हामीले के को थ्रुबाट गर्न सकियो CSS को थ्रुबाट गर्न सकिन्छ जुन हामी CSS पढ्ने बेलामा फेरि डेप्थमा हेर्छौं।
अनि एनदर भनेको हामीसँग ब्रेक ट्याग छ। ब्रेक ट्याग भनेको यसले एउटा लाइन ब्रेक क्रिएट गरिदिन्छ र न्यू लाइन विथिन अ ब्लक अफ टेक्स्ट। ब्लक अफ टेक्स्ट भित्र नै हामी सपोज मैले यो टेक्स्ट केही लेख्दै थिएँ, मसँग यो टेक्स्ट छ, सपोज अ प्याराग्राफ ट्याग इज युज टु डिफाइन अ प्याराग्राफ अफ टेक्स्ट इन एचटीएमएल डकुमेन्ट। देन मैले यो भन्दा पछाडिको कन्टेन्ट मलाई एनदर लाइनमा चाहियो भने यो बीचमा म के गरिदिन सक्छु, ब्रेक ट्याग बीआर। यसको के हुँदैन, ओपनिङ एन्ड क्लोजिङ ट्याग बोथ ट्याग हुँदैन, यो बीआर मात्रै हुन्छ, सिंगल ट्याग हुन्छ। अब के भयो, मेरो जहाँबाट मैले ब्रेक ट्याग लगाएको थिएँ त्यो भन्दा पछाडिको कन्टेन्ट जुन छ त्यो नेक्स्ट लाइनमा गयो र मैले जुन अलाइन सेन्टर गरेको भएर मेरो सेन्टरमा आयो। अलाइनमेन्ट फुल स्क्रिन गरेर पनि यसरी हेर्न सकिन्छ, अलाइनमेन्ट सेन्टरमा छ। एज अ होल हामीले के मिनिङ बुझ्यो भने P हाम्रो प्याराग्राफ ट्याग हो, द्याट इज युज टु डिफाइन अ प्याराग्राफ अफ टेक्स्ट इन एचटीएमएल डकुमेन्ट, द्याट इज अ डिस्टिङ्क्ट ब्लक अफ टेक्स्ट सेपरेटेड फ्रम अदर ब्लक बाई ब्ल्याङ्क लाइन। एउटा ब्ल्याङ्क लाइनले हाम्रो अदर ट्याग जति पनि थियो माथि कन्टेन्टहरू त्यसबाट सेपरेट हुन्छ। एन्ड ब्रेक ट्याग भनेको लाइन ब्रेक अथवा न्यू लाइन, हामीले ब्लक अफ टेक्स्टको बिचमा हामीलाई न्यू लाइन चाहियो भने हामी के गर्छौँ, ब्रेक ट्याग युज गर्छौँ। मैले एउटा ब्रेकले के गर्यो, यहाँ के भनेको छ लाइन ब्रेक, एउटा ट्यागले के गर्यो, मेरो कन्टेन्टलाई एनदर लाइनमा लगेको थियो। एउटा मात्रै ब्रेक ट्याग मैले युज गर्दा के भएको थियो, यहाँबाट कन्टेन्ट नेक्स्ट लाइनमा लगेको थियो। तर एनदर ब्रेक फेरि मैले युज गरिदिएँ भने यहाँ के छ, न्यू लाइन विथिन ब्लक अफ टेक्स्ट भनेको छ नि। सो अब एनदर बीआरले के गर्यो, फेरि एनदर लाइन ल्याइदियो। एनदर बीआर युज गर्यो भने फेरि यसले एनदर ब्ल्याङ्क लाइन क्रिएट गरिदिन्छ। भनेपछि यसरी हामीले के बुझियो, ब्रेकले लाइन ब्रेक अथवा न्यू लाइन विथिन ब्लक अफ टेक्स्ट क्रिएट गर्छ भनेर बुझ्यौँ। एन्ड सो एज अ होल हामीले यसमा के बुझ्यौँ, प्याराग्राफ ट्याग एन्ड ब्रेक ट्यागको बारेमा बुझ्यौँ। देन नेक्स्ट ट्युटोरियलमा हामी हाम्रो एचटीएमएलमा कमेन्ट कसरी गर्ने भन्ने कुरा हेर्छौँ।